सो हेलो गाइज दिस रोस् रोसेसन गेमिङ एन्ड टेक एन्ड यो भिडियो सकेसम्म म अनेस्ट राखम ट्राई गर्छु केटाहरू होइन जो कि एउटा युट्युबरलाई धेरै गाह्रो हुन्छ जब युट्युबरले कुनै पनि भिडियो बनाएर हुन्छ नि गाइज त्यो टोटल्ली तो चेन्ज भएर भिडियो बनाउँछु केटाहरू त्यो आफू जो हुन्छ नि रियालिटी त्यसको मनमा जे हुन्छ त्यसले भिडियोमा भन्दैन बिकज त्यसले गर्दा उसको सब्सक्राइबरलाई हट हुनसक्छ सब्सक्राइबरलाई त्यसको बानी मन पर्न सक्दैन तिमीहरू कहिले वन्डर गरेको छौ कि युट्युबरहरू किन फेसबुकमा सरी युट्युबमा भिडियो बनाउँदाखेरि यति पर्फेक्ट देखिन्छ लाइक दे लुक सो पर्फेक्ट यिनीहरूमा केही खराबी खराब कुरै छैन यिनीहरू त भगवान्को दोस्रो अवतार हुन्छ मतलब यो राम भगवान् यदि संसारमा आएर आजभोलि काम गरेको भए सबले युट्युबर बन्थ्यो होला भगवान् राम भगवान् रामको यिनीहरू रूप हो गाई जसलाई पनि देख्ने है जसले पनि राम्रो कुरा गर्छ उहाँको छ मैले कन्ट्रोभर्सी भइरहेछ यसको भिडियो देख्छु होइन यसलाई पनि लाइक गर्न मन लाग्यो उसको भिड होइन यो पनि ठिक छ यसलाई पनि लाइक गर्न मन लाग्यो होइन सो बेसिकली यो कन्ट्रोभर्सी होइन केटा यो वाद विवाद प्रतियोगिता भइरहेछ केटाहरू जसमा तिमीले एउटाले पक्षमा आफ्नो बोलिरहेछ अर्कोले पनि त्यही भनिरहेछ होइन हुन त सब आफ्नो आफ्नो ठाउँमा ठिकै छ केटाहरू युट्युबर बन्नुको पहिलो कुरा यो छ कि युट्युबर यदि तिमीहरू यता जस्तो मान्छे छैनौ भने केटाहरू तिमीलाई युट्युबर बन्ने केही राइटै छैन केटाहरू सो तिमीलाई पहिला त गफ हान्न सिक्नु पऱ्यो र अडियन्स म्यानुपुलेसन गर्नु पऱ्यो तिमीले आफ्नो अडियन्सलाई म्यानुपुलेट सबभन्दा थाहा छ सबभन्दा बढी चुतिया बनाउने त्यही युट्युबर जसलाई तिमीले सबभन्दा धेरै फलो गर्छौ केटाहरू सो यो चाहिँ फ्याक्ट हो होइन अनि म यहाँ कुनै पनि युट्युबरले अब पोइन्ट आउट गर्दिनँ बिकज हेर कन्ट्रोभर्सी अब उनीहरू सबै गरिरहेछन् अभियसली मान्छेलाई इन्जोय मलाई नि मजा लाग्छ तिमीहरूलाई नि मजा लाग्छ सो एज अ इन्जोयमेन्ट देखेर होइन फनको लागि झगडा हुन्छ नि फनको लागि हेर केटाहरू होइन अब त्यस्तै हो गाइस सबै आफ्नो आफ्नो ठिम्स छ सो कन्ट्रोभर्सीको लागि यो भिडियो छैन यो भिडियो चाहिँ तिमीहरूको लागि केटाहरू सो वाट इज अ प्लाटफर्म इन टु युकेटार तिमीहरूलाईको लागि प्लेटफर्म भन्ने कुरा के छ लाइक प्लेटफर्म बेसिकली के छ तिमीहरू भन्छौ कि हामीसँग राम्रो स्क्वाड छ नेपालसँग बेटर स्क्वाड छ नेपालमा राम्रो राम्रो रा प्लेयर छ नेपालमा इन्डिया बङ्गलादेश या कति अरू देशहरू नि राम्रो कम्पिटेटिभ लेभलको नेपालमा प्लेयरहरू छ बट आज इन्डियाको टिमहरू जस्तै टोटल गेमिङ भयो होइन सिआरएक्सको टिमहरू भयो ओल्ड स्कुलहरू भयो होइन यिनीहरूले गाइज मन्थली स्यालेरी पाइरहेको छ तिमीलाई थाहा छ यिनीहरूले पैसा पाउँछ गाइज महिनाको यिनीहरूको आफ्नो अपार्टमेन्ट पाउँछ खाने खर्च पाउँछ डायमन्डदेखि लिएर सबै यिनीहरूले पाइरह हुन्छ होइन यिनीहरूले मोबाइल पाइरह हुन्छ होइन बट तिमीहरूले के पाइरहेछौ फेसबुकमा लभ फ्रम नेपाल कमेन्ट गरेर थ्याङ्क यू बस यति हो तिमीहरूको लाइफ वाट इज अ प्लेयर मिन टु यु लाइक तिमीहरू ई स्पोर्ट प्लेयर तिमीहरू मात्र गेम यदि फोनको लागि खेलिरहेछौ भने या यु क्यान डु वाट एभर यु वान टु डु गाइज बट इफ यु युआर सिरियस एबाउट गेमिङ केटाहरू तपाईँहरू सिरियस हुनुहुन्छ गेमिङको लागि भने हाइज तपाईँहरू के भइरहेछ तपाईँहरूको जीवनमा गेम खेल्ने युट्युबको लाइभमा जाने अनि युट्युबरलाई प्लेटफर्म भन्यो युट्युबरले तिमीलाई प्लेटफर्म दिँदैन केटाहरू फर्स्ट कुरा याद राख युट्युबर जो पनि युट्युबर होस् म आफ्नो पनि कुरा गरिरहेको छु उनीहरूले प्लेटफर्म दिँदैन उनीहरूले तिमीलाई प्र्याक्टिस मात्र गराइदिन्छ ओके प्र्याक्टिस पनि अब तिमीहरू एक दिन गर्छौ एक दिन लाइनमा खेल्छौ दुई तिन दिन खेल्दैनौ एक हप्ता खेल्दैनौ फेरि दस दिनपछि खेल्छौ त्यो हुँदैन अह त्यो पनि त्यो त्यो प्र्याक्टिस पनि काम लाग्दैन केटाहरू बुझ्यो नि टोटल गेमिङको स्क्वाडहरू देखिरहेको हुन्छ युट्युबरको लाइभमा गएर टोटल गेमिङको स्क्वाडले भनिरहेको हुन्छ कि ब्रो मलाई एक चान्स दियो हँ यो भाषीहरूको कमेन्ट देखिरहेको हुन्छ कतै यिनीहरूले ए ब्रो मलाई टुर्नामेन्टमा हालिदेऊ न ए ब्रो मलाई चान्स दिउ न बिकज यिनीहरू वेट गरेन कि युट्युबरले मलाई कहिले खेलाउँछ भनेर अनि म आफ्नो गेम राम्रो गर्छु यिनीहरू प्र्याक्टिस गर्यो त्यसपछि देखाउने कहाँ यत्रो फ्री फायरले ओपन टुर्नामेन्ट गर्छ सबै नेपालको टिम त्यहाँ फर्म भर्न पाउँछौ सबै नेपालको टिम खेल्न पाउँछौ त्यहाँ आफ्नो गेम प्ले देखाउ इफ साँच्चीकै तिमीसँग पोटेन्सियल छ भने तिमी जान्छौ फर्स्ट कुरा हेर युट्युबरले जति पनि भर्सेजहरू गराउँछ यो सब भर्सेजहरू फेक भर्सेज हो गाइज यो फेक भर्सेज हो यो भर्सेजमा इन्जोयमेन्टको लागि हेर केटाहरू हामीले पनि गराउँछौँ इन्जोयमेन्टको लागि हेर इन्जोय गर मज मज गर होइन बट तिमी यो सोच्छौ कि त्यहाँ खेलेर जितेर आफ्नो देश रिप्रेजेन्ट गर्छौ भने द्याट इज अ रङ थिङ केटाहरू तिमी आफ्नो दिमागले हेलोजिनट मात्र रङ वेमा लगिरहेको छौ त्यसलाई राइट वेमा लग इफ तिमीलाई नेपाललाई रिप्रेजेन्ट गर्नु छ भने पब्जीको टिमसँग हेर धेरै टाढा पनि जानु पर्दैन पब्जीको टिमहरू हेर हे एलिमेन्ट्रिक्स हेर यो हेर उनीहरूले पनि स्पोन्सरहरू पाइरहेको छ उनीहरू गाइज नेपालको झन्डा बोकेर यी स्पोर्टमा खेल्न गएको थियो थाहा छ म अझ पनि त्यो भिडियो दिनमा दसचोटि हेर्छु क्या के कुन दिन माथर्छु त एउटा फ्री फायर टिम त्यसरी नेपालको झन्डा बोकेर फ्री फायरको एरिनामा खेल्न जान्छ बट तिमीहरू अह मेनुपुलेट हुन्छौ तिमीलाई नेपालीहरूले म्यानुपुलेट गर्छ नेपालीहरूले भन्छ होइन यो होइन यो राम्रो छ यहाँ प्लेटफर्म दिन्छ घन्टा प्लेटफर्म दिन्छ के को प्लेटफर्म त्यो जबसम्म तिमी आफ्नो गेमले मलाई तिमीहरू कस्तो कुराहरू छौ तिमीहरूले भन्छौ यो अफिसले जब दिन्छ जस्तो कुरा गर्यो यो अफिसले जब दिन्छ र तिमीले जब गरे बापत तिमीले पैसा पाएको छैन त्यो जब गर्नु नगर्नुमा के फाइदा एक्सपिरियन्सको लागि तिमीहरू ट्रेनिङ गरेर एक्सपिरियन्स कमाइरहेको छ त्यहाँ इन्टर्नसिप गर्दा नि पैसा पाउँछ मलाई इन्टर्नसिप गर्दा नि थाहा छ जब गर्नु बेलामा प्र्याक्टिसको लागि सुरुमा इन्टर्नसिप गर्दा जाने त्यसको नि मन्थली पाउँछ तिमीहरूले के पाइरहेछौ फेमस हुनु छ <laughs> फेमस हुनु छ भने यो स्पोर्ट प्लेयर किन भन्न आएको त किन प्लेटफर्म भन्नुहोस् भन्नु सिधै भन न तिमीलाई फेमस हुनुहुन्छ तिमीलाई आफ्नो युट्युब च्यानल चलाउनु चा? छ होइन तिमीलाई फेसबुकमा कमेन्ट र पोस्ट ठुल्ठुलो गर्नु छ तिमीलाई मेरो बारेमा एगेन्स्ट पोस्ट गर्नु छ फेमस हुनु र यसो प्लेयर हुनु दुइटा फरक कुरा छ इफ तिमीहरूको स्क्वाड राम्रो छ र तिमीहरूले आफ्नो यो स्पोर्ट्स प्लेयरमा राम राम्रो राम फ्युचर राम राम देखिरहेको छौ भने तिमीहरू जब तिमीहरूको अफिसियल टुर्नामेन्टमा तिमीहरूले फाइनलसम्म पुग्छौ भने टिमहरू तिमीहरूलाई एप्रोच गर्छ यी कम्पनीहरूले तिमीलाई एप्रोच गर्छ र तिमीहरूलाई गाई प्लेटफर्म दिन्छ तिमीहरूलाई पैसा दिन्छ तिमीहरूलाई अपार्टमेन्ट दिन्छ तिमीहरूलाई मोबाइल दिन्छ तिमीहरूलाई भेस्ट दिन्छ सर्ट दिन्छ अहिले जो पब्जीमा गइरहेको छ फ्री फायरमा हुन्छ आज नभोलि हुन्छ बट त्यति बेला तिमीहरू जब नेपालको अरू स्क्वाड जसले यो कुरा साँच्चीकै सिरियस लिएर आफ्नो इए स्पोर्ट टिम बनाइसकेका हुन्छ र आफ्नो इए स्पोर्ट टिम आफ्नो स्क्वाडमा ध्यान दिइरहन्छ उनीहरूले केटाहरू आफ्नो अपार्टमेन्टमा आफ्नो मोबाइल अरूको मोबाइल लिएको आइफोनमा भेस्ट लाएर एज अ प्लेयर खेल्छ भने तिमीहरू जो अहिलेसम्म युट्युबरको पछाडि लाग्छौ अनि युट्युबरलाई भन्छौ प्लेटफर्म दिन तिमीहरू अझसम्म त्यही युट्युबरको लाइभमा ब्रो मलाई एक चान्स त्यो दिँदै बस्छौ कि आइज इन्डियाको टिम अगाडि बढ्यो हो बढ्यो होइन बट नेपालकै तिम्रै साइडको अरू साथीहरूको स्क्वाड अगाडि बढ्छ बट तिमीहरू अगाडि बढ्दैनौ जति पनि भाइ बहिनीहरू छौ जसलाई पनि लाग्छ कि युट्युबरले प्लेटफर्म दिन्छ यो कुरा दिमागबाट हटाइदेऊ युट्युबरले प्लेटफर्म दिँदैन इफ युट्युबरले प्लेटफर्म दिँदै दिन्छ भने इन्डियाबाट सबभन्दा ठुलो प्लेटफर्म दिने युट्युबर यदि छ भने त म्याङ्की हुनु पऱ्यो बिकज म्याङ्कीले जमानादेखि नेपालको टिम खेलाइरहेछ ओके okay? नयन हुनु पऱ्यो त्यही पनि जमानादेखि खेलाइरहेछ इफ इन्डियन टिम तर यार यदि युट्युबरको लाइफमा खेल्नुलाई नै प्लेटफर्म भन्छ भने नेपालमा धेरै युट्युबरहरू छ भाइ जसले टुर्नामेन्ट गराउँछ त्यहाँ एउटा पनि ठुलो टिमहरू देखिँदैन अब म एकदी इक्जाम्पल दिनुपऱ्यो सबै गिलहरूले हुन्छ नेपाली डेबिल्सले गराउँछ एभरेस्टले गराएर हुन्छ अन्य पथ्यले गराएर हुन्छ होइन सबै गिलहरूले सबै गिलहरूले डेली टुर्नामेन्ट गराइरह हुन्छ त्यहाँ गएर खेल नि त सपोर्ट गर नि त त्यहाँ होइन हामीलाई त धेरै वाचिङ आउने च्यानलमा खेल्नु छ हामीलाई त इन्डिया इन्डियामा ओ भाइ क्या गेम हे भन्ने सुन्नु छ भने तँ नेपाली युट्युबरलाई भन नेपाली युट्युबरले हिन्दी बोलिदिन्छ तिमीलाई सबै नेपालीले हिन्दी बोल्नु आउँछ इट्स सो इजी टु स्पिक इन हिन्दी ब्रो यो भिडियो बनाउनु जरुरी छैन केटाहरू यो मैले आफ्नो लागि बनाएको भिडियो पनि होइन बिकज मेरो वाचिङ धेरै राम्रो आउँछ गाइज आब्बा अब भेरी गुड नम्बर अफ बेस होडियर्स जसले साँच्चै मलाई सपोर्ट गर्छ उसले साँच्चै मेरो कुरामा बिलिभ गर्छ गाइज सम रेन्याडम हेटर्स टु बट केही छैन हेटर्स नभएसम्म आफू फेमस भएको मलाई फिलै हुँदैन केटाहरू होइन सो बट बिफोर यु स्पिक द वर्ड प्लेटफर्म बिफोर यु स्पिक द थिङ्ग्स अब मेरो एगेन्स्टमा केही बोल्नु भन्दाखेरि जस्ट आस्क योर सेल्फ तिमीहरूले गेमिङ कम्युनिटीको लागि के गरेको छौ कन्ट्रोभर्सी बाहेक इन्डियासँग झगडा गर इट्स फन चाहिँ अरू देशसँग गएर ओके ठिक छ कोही अरू देशसँग कतै कतै झगडा गर बट नेपाली नेपाली झगडा यत्रो त अडियन्स छ त्यसमा मलाई आध्यता गयो आधियता गयो युनिटी इज स्ट्रेन्थ भन्ने बच्चामा सुनेको थियो अहिले खोइ त इक्जाम्पल सबैजनासँगै बसेर भयौँ भने भोलि प्लेटफर्म भन्छ राम्रो प्लेटफर्म भन्छ के को प्लेटफर्म चाहियो तिमीलाई गेम खेल्न यार गेम खेल्नु छैन मुला दिनमा दस घन्टा गेममा बिताउनु भन्दा दस घन्टा तिमीहरू यु के अरे कन्ट्रोभर्सीमा बिताएर आउँछौ मजा आएर हुन्छ <laughs> यो मासम्म फेसबुक ब्यान्ड हुनुपऱ्यो नेपालमा फेसबुक ब्यान्ड भयो भने तिमीहरूको गेम प्ले यत्तिकै सुध्रिन्छ अब हेर न पाहाडीहरूको टिम छ उनीहरूले आफ्नो एपार्टमेन्ट उनीहरूभन्दा धेरै राम्रो राम्रो टिम छ नेपालमा बट अहिले जो राम्रो टिम छ ऊ पाहाडीहरूको पछाडि लागेर रा बसिरहेछ होइन पछि पाहाडीहरू अगाडि निस्किसकेको ने छ नेपालको टिमहरू खोइ त तिमीहरूको इगो कहाँ गयो कि तिमीहरूको त्यो आग त्यो आगो थियो त्यो खोइ त तिमीहरू कहाँ छौ वेट आर द मतलब त्यो मिसिङ भइसक्यो नेपालको टिम पहिला जो देखेर लाग्थ्यो नि आएकोसम्म नेपालको टिमले ठिक छ जित्छ छैन क्या तिम्रोमा धेरै गाह्रो हुन्छ केटाहरू ट्रस्टमै केटाहरू क्वालिफाई हुन धेरै गाह्रो हुन्छ जित्न त त्योभन्दा धेरै गाह्रो हुन्छ अभियसली अनफेयर हुन्छ होला बट च्याम्पियन यतिकै पनि भन्दैन केटाहरू होइन <laughs> बट या केही न आज नै भोलि यो फ्री फायर पनि सुध्रिन्छ होला बल्ल त प्ल्याटफर्म दिँदैछ एक सालपछि फेयर पनि हुन्छ होला बट त्यति बेलासम्म के तपाईँको स्क्वाड रेडी हुन्छ मलाई लाग्दैन रेडी हुन्छ युगा इज आर नट सिरियस युगा इज बिकम होपलेस भन्छौँ नि एउटा इ स्पोर्ट टिममा तिमीहरूले चारजना स्क्वाड मात्र होइन पाँचजना स्क्वाड मात्र होइन तिमीहरूलाई एउटा म्यानेजिङ गर्ने एउटा मान्छे पनि चाहिन्छ जसले तिम्रो स्क्वाडले हेर्छ यो गल्ती हो यो एउटा मोटिभेस गर्ने मोटिभेट गर्ने मान्छे चाहिन्छ इ टिम खेल्ने पाँचजना देखिन्छ नि तिमीहरूको स्क्रिनमा होइन तर त्यसको पछाडि कति धेरै मान्छेको त्यसकोमा आश हुन्छ थाहा छ अनि यहाँ सोच केटाहरू लाइटै लाइट भएको अरिना छ लाइटै लाइट भएको अरिना छ त्यहाँ भन्छ तिम्रो स्क्वाडको नाम लिन्छ र भन्छ दे आर फ्रम टिम नेपाल भने भन्छ दे आर फ्रम नेपाल भने भन्छ अनि तिमी आफ्नो नेपालको झन्डा लिएर यता ब्राजिलको टिम बसेछ उता सिङ्गापुरको उता मालदिप्सको उता इन्डियाको उता अमेरिकाको उता कुन सर्भरको उता मलाई अरबको टिम बसेछ छ मिडल इस्टको भिन्सेन्जो बिएनएल जसलाई एम सरी उस <laughs> मोबाइल प्लेयर कुराहरूले एमएटेन चलाइ तिमीहरूले फलो गरेछ नुब्रु उनीहरूको सब बसेपछि आफ्नो आफ्नो स्क्वाडसँग त्यो बिचमा तिमी नेपालको झन्डा लिएर जान्छौ र तिनीहरूको एगेन्स्टमा फेस गर्छौ नि गाइस हारे जिते पनि गाइस त्यसलाई भन्छ प्लेटफर्म एचिभ अ ड्रिम म्यान डु समथिङ बिगर केटाहरू अलिकति आफ्नो ड्रिम राम्रो गर के ठुलो गर यार वाट आर यु गाइज डुइङ यार म त त्यही बुझ्न सकिरहेको छु नि गाइज जस्ट जस्ट यो यो युट्युबरको जो माया मोह छ नि एउटा बाहिर निस्क तिमीहरू आफ्नो गेममा ध्यान दियो त्यति मात्र भन्न खोजेको केटाहरू होइन अनि आई थिङ्क भिडियो ठुलो भयो म आफै म सोच्दिनँ कि भिडियो बनाउनुमा अनि यहाँ थ्याङ्क यू गाइज फर सपोर्टिङ मेटेरियल नआउँ केटाहरू यु गाइज आर द बेस्ट अडियन्स केटार अनि एउटा एउटा भाइले जो मलाई रोस्ट गरेको थियो होइन डिस्कोडमा हामीले टुर्नामेन्ट गराउँछौँ भाइ होइन अनि रोस्ट ठिकै छ होइन बट यहाँ सब डिस्कोटमा हामीले टुर्नामेन्ट गराउँछौँ र सबै हुन्छ होइन टेन्सनल्यो टाइम लाग्छ एक्लै हो टिम बनाउँदैछौँ हामीले पनि अब बिस्तारै हेरौँ यो स्पोर्ट टिम बनाएपछि स्पोन्सर पनि आएको छ होइन सो विल सुन हेभ अ न्यू इएस स्पोर्ट टुर्नामेन्ट इन नेपाल केटाहरू यस अनि प्लेटफर्म यसलाई भन्छ केटाहरू इए स्पोर्ट टुर्नामेन्ट भन युट्युबरलाई गराउनु होला है यीएस पोर्ट टुर्नामेन्ट नेपालको लागि नेपालीले नै गराउँछ सो प्लिज सपोर्ट नेपाली युट्युबर्स केटाहरू प्लिज डु सपोर्ट इसपोर्ट टुर्नामेन्ट हुन्छ गाइज एकदम धेरै छिटो कन्फर्मेसन आएको छैन कुरा मात्र भइरहेको छ अनि या सुन हामीले इए स्पोर्ट टिमको लागि स्पोन्सर पाएको छौँ देन या हामी पनि पाँचजना प्लेयरलाई मेबी गाइज स्पोन्सर गरेर राख्नेछौँ सो त्यो सिक्दैछ सिङ द नेक्स्ट भिडियो केटाहरू सपोर्ट नेपाली युट्युबर एन्ड सपोर्ट ने प्लिज प्लेयर केटाहरू यही भन्दा आजको लाइभ स्ट्रिम सरी आजको भिडियो यहीँ छ कन्सिल केटाहरू चाहिँ नेपाल